नमस्कार। बिग्रिएका नबनेका अथवा अभावका मात्रै होइनन्, सुध्रिएका बनेका अनि उपलब्धिका पनि न्यूज। सकारात्मक परिवर्तनका लागि सकारात्मक न्यूज कार्यक्रम गुड न्यूजमा तपाईँलाई स्वागत छ। म प्रकाश चन्द्र दाहाल। नकारात्मक समाचारहरूको भिडबाट हामी सकारात्मक समाचार प्रस्तुत गर्नेछौँ। समग्रमा असहमति बीचको सहमति, असफलता बीचको सफलता अनि समाजमा सकारात्मक महत्व राख्ने समाचारहरूको विशेष प्रस्तुति हो कार्यक्रम गुड न्यूज। कारागारभित्रका नकारात्मक समाचार अर्थात् दुःख र पीडाको समाचार हामीले धेरै पटक प्रसारण गरिसक्यौँ। कुनै जिल्लाको कारागारमा बन्दीहरू बीचको झगडा, कुनैमा भौतिक पूर्वाधारको कमी त कतै सोही कारण बन्दीहरूमा देखिएका समस्याका समाचारहरू प्रसारण गरिसकेका छौँ। टाढाको त कुरै छाडौँ, काठमाडौँकै केन्द्रीय कारागारको पनि हामीले दुःखद समाचार प्रसारण गरिसकेका छौँ। तर यति बेला हामी कारागारभित्रको सुखद अर्थात् गुड न्युज तपाईँलाई देखाउँदैछौँ। मोरङ जिल्लाको सदरमुकाम विराटनगरमा रहेको जिल्ला कारागारभित्र अहिले धेरै गुड न्युजहरू देखिन थालेका छन्। कारागारभित्र रहेका बन्दीहरू अब सुध्रिन थालेका छन्। उनीहरू झगडा गरेर वा क्यारिमबोर्ड र तास खेलेर होइन, सिपमूलक काममा लागेर दिन बिताउन थालेका छन्। कारागारभित्र रहेका 124 सबै बन्दीहरू सामूहिक रूपमा सिपमूलक काममा लागेका छन् र उनीहरूले त्यहीँबाट मासिक 5,000 कमाउन थालेका छन्, जसबाट बन्दीहरूले घर परिवार समेत पालिरहेका छन्। हेरौँ कारखाना बनेको विराटनगरको कारागारको यो गुड न्युज। विभिन्न अपराधमा सजाय तोकिएका र कसुरका आरोपमा पूर्व पक्षका लागि राखिने थलोको नाम हो कारागार। तसर्थ कारागारमा रहेकाहरूलाई हेरिने दृष्टिकोण पनि फरक हुन्छ। यी त भए भए, तर पछिल्लो समयमा विभिन्न कारागारमा बन्दीहरू बीच हुने झगडा तथा उनीहरूले गर्ने नकारात्मक क्रियाकलापले पनि बन्दीहरू अझ बदनाम हुँदै आएका थिए। तर अपराधमा सजाय तोकिएका वा विभिन्न कसुरका आरोपीहरूबाट अब यस पटक भने गुड न्युज आएको छ। यी व्यक्तिहरू सबै बन्दीहरू हुन्, तर झट्ट हेर्दा लाग्छ उनीहरू कुनै काठ कारखानामा काम गर्दैछन्। यी व्यक्तिहरू पनि बन्दी नै हुन्, यिनीहरू चाहिँ कुनै कपडा कारखानामा काम गरिरहेका जस्ता देखिन्छन्। मोरङ जिल्लाको सदरमुकाम विराटनगर स्थित हाट खोलामा रहेको जिल्ला कारागारका बन्दीहरूले सिपमूलक काम गरी सबैलाई आश्चर्यचकित बनाएका छन्। कारागार भित्रको वातावरण पनि त्यस्तै छ। कारागारमा बसेको होइन, कारखानामा बसेर काम गरिरहेको जस्तो देखिन्छ। मुख्य भवनको माथिल्लो तलामा ठुल्ठुला 3 कोठा भरी टोपी बुन्ने ताम छन्। यहाँ दिनभरि कारागारमा रहेका 124 जनाले टोपी बुन्छन्। कारागारमा बनाइने टोपी बाहिर पाइने भन्दा गुणस्तरीय भएको र त्यसबाट उनीहरूलाई समेत राम्रो आमदानीको स्रोत भएको बताउनुहुन्छ मोरङ कारागार प्रमुख सुनिल निरौला। जेलको आन्तरिक प्रशासनमा तानका लागि व्यवस्थापक तोकिएका व्यक्तिका अनुसार त्यहाँ उत्पादन हुने टोपी स्वदेशमा मात्रै नभएर विदेशमा समेत पुग्ने गरेका छन्। टोपी तयार भएपछि एकमुष्ट आउने रकममा केही बन्दीले ज्याला पाउने गरेका छन्। दक्ष कामदारले एक दिन राम्रो काम गरेमा 2 टोपी बुन्न सक्छ भने सिकारुले 1 टोपी बनाउन सक्छ, जसबाट मासिक रूपमा 3-5,000 रुपियाँसम्म आमदानी हुने गरेको कारागार प्रमुख निरौलाको भनाइ छ। कारागारमा रहेका कैदी बन्दीहरूले घरेलु उद्यमको रूपमा जस्तै ढाका टोपी बन्ने, मुढा बन्ने अनि काठका सामग्री फर्निचरहरू तयार गर्ने गरिरहनु भएको छ। त्यस बाबत उहाँहरूले न्यूनतम ज्याला पाउनु भएको छ। कतिपय साथीहरूले त्यसबाट पाएको ज्यालामा मासिक 3-5,000 आफ्नो कामको क्षमता हेरेर 3-5,000 जति गर्नु छ मासिक रूपमा उहाँहरूले घरमा पनि पठाउने गर्नुभएको छ। त्यसो त जेलमा यो व्यवसाय सुरु भएको धेरै भएको छैन। आफूहरूले गरेको कामबाट जेलमा दिन काट्न सहज भएको बताउनुहुन्छ विगत 4 कारागार भित्रै काम गर्दै आउनु भएका कैदी पूर्ण बहादुर तिमल सिन्हा। मैले सिकेको 4 मैले यहीँहरू सिकेको। यो हाम्रो यहाँको 10 पर्दा हुन्छ, 10 यसो खर्च निक्लिन्छ 1400-1500 रुपियाँ मिनट गरौँ भने। काठको काम गर्ने र मुढा बनाउने लगायतका सिप भएकाहरूलाई समेत काम गर्ने वातावरण जेलभित्रै छ।
विगत 9 वर्षदेखि जेल जीवन बिताइरहेका तुलाराम राजवंशी अहिले जेलमा काठका विभिन्न सामग्रीहरू बनाउने काममा तल्लीन रहँदै आउनु भएको छ। कारागारमै आएर काठका सामग्री बनाउने सिप सिकेको बताउने राजवंशी आफूले गरेको मेहनतबाट परिवार पाल्नलाई समेत सहयोग पुगेको बताउनुहुन्छ। म त यहीँ आएर सिकेको होइन, अलिअलि जानकारी चाहिँ पाइरहेको थियो, अरू बाँकी जानकारी यही कारागारमै बसेर कारागारमै जानेको हो। जाने अब बाहिर जस्तो त हुँदैन होइन, तर जे होस् आफ्नो रोजगारी खाना लाउन पुग्छ, यहाँको खाएर थप सप तिर्न पुग्छ। सरकारले बन्दी गृहहरूलाई सिप सिक्न र आय आर्जनका लागि वातावरण बनाउन छुट दिएपछि यस्तो काममा बन्दीहरू आकर्षित भएका हुन्। यही मौकालाई विराटनगरका बन्दीहरूले उपयोग गरेका हुन्। मोरङ कारागारको पुरुष बन्दी गृहमा हाल 512 जना कैदी बन्दी रहँदै आएका छन्। कारागारमा रहेका बन्दीहरूलाई सरकारले दैनिक 45 रुपियाँ नगद र 700 ग्राम चामल प्रति व्यक्ति दिने गरेका छन्। यसबाट अपुग हुनेहरूलाई आफूले सिपबाट आर्जन गरेको पैसाले चाहेको कुरा खान सजिलै पाउने व्यवस्था समेत मिलाइदिएको छ कारागार व्यवस्थापनले। यसअघि सिप सिकेर सजाय भुक्तान गरी समाजमा फर्किएकाहरूले कारागारमा सिकेको सिपलाई व्यवसायमा समेत परिणत गराएका छन्। कारागार भित्र रहेको कारखानाले बन्दीहरूलाई मानसिक तनाव नहुने र आय आर्जनमा समेत सहयोग पुर्याएको छ। यस्तै कामको सिको अन्य जिल्लामा रहेका कारागारमा पनि हुन सके बन्दीहरूको श्रम खेर जाने थिएन, उनीहरूले पनि बन्दी जीवनलाई उपलब्धिमूलक बनाउन सक्ने थिए। गुड न्यूजका लागि विराटनगरबाट श्रीमन्त भट्टराईको रिपोर्ट। कारागार भित्र सिपमूलक काम गर्नको लागि सरकारले छुट दिएको छ। त्यसैको फाइदा उठाउँदै कतिपय एनजीओ तथा आइएनजीओले कारागार भित्र रहेका बन्दीहरूलाई सिपमूलक तालिम दिँदै आएका छन्। सोही क्रममा विराटनगर कारागारमा रहेका बन्दीहरूले पनि तालिम लिए र अहिले बन्दी जीवन बिताउँदै काठबाट मुढा बनाउने, टोपी बुन्ने, स्वेटर सिलाउने वा अन्य कामहरू समेत गर्न थालेका छन्। कारागार भित्र त गरे गरे उनीहरूले बन्दी जीवन छुटेपछि पनि यसै पेसालाई निरन्तरता दिई राम्रो आमदानी समेत गर्ने भएका छन् र गरिरहेका पनि छन्। हामीसँग अरू पनि गुड न्युजहरू छन्, हामी ब्रेक पछि आउँछौं। दर्शकवृन्द, हामी गुड न्युजमा छौँ। काठमाडौँ उपत्यकामा हुने लोड सेडिङको समय तालिका घटेर सातामा 48 घण्टा हुँदा हामी खुसी भइरहेका छौँ, तर उता हिमाल पारीको जिल्ला भनेर चिनिने मुस्ताङ जिल्लाले भने यो खबर सुनेर काठमाडौँ उपत्यकावासीलाई गिज्याइरहेको छ। नगिज्याउन् पनि कसरी, राजधानी समेत रहेको काठमाडौँ उपत्यकामा दैनिक 7 घण्टा लोड सेडिङ भइरहँदा मनाङ जिल्लाको ताल गाउँमा 7 मिनट पनि लोड सेडिङ हुँदैन। वैकल्पिक ऊर्जा केन्द्र र स्थानीयवासीको सहयोगमा छहरे खोलाबाट लघु जलविद्युत आयोजना सुचारू गरिएपछि अहिले त्यस गाउँको मुहार नै फेरिएको छ। अबको गुड न्युजमा मनाङवासीको उज्यालो समाचार। काठमाडौँ उपत्यकावासीहरूले दैनिक 18 घण्टा लोड सेडिङ बेहोर्नु परेको थियो। अहिले नदीहरूमा पानीको बहाव बढेसँगै उपत्यकाको दैनिक लोड सेडिङ तालिकामा पनि कमी आएको छ। अहिले दैनिक 7 घण्टासम्म उपत्यकावासीहरू अन्धकारमा बस्न बाध्य छन्, तथापि उनीहरूमा केही खुसियाली भने अवश्य देखिएको छ। 18 घण्टासम्म अन्धकारमा बस्नु परेको पीडा भोगेका उपत्यकावासीको लागि 11 घण्टाको लोड सेडिङ गर्दा खुसी नहुने कुरै भएन। तर यो खबर सुनेका हिमाल पारीको जिल्ला भनेर चिनिने मनाङका स्थानीयवासीले भने गिज्याइरहेका छन्। हो, नगिज्याउन् पनि कसरी, राजधानीमा अझै दैनिक 7 घण्टा लोड सेडिङ भइरहँदा मनाङ जिल्लाको ताल गाउँमा 7 मिनट पनि लोड सेडिङ हुँदैन। साँच्चै नै लोड सेडिङले सहर बजार अन्धकारमय भइरहेको बेला हिमाल पारीको जिल्ला मनाङको ताल गाउँमा भने 24 घण्टा झिलिमिली बत्ती बल्ने गरेको छ। वैकल्पिक ऊर्जा केन्द्र र स्थानीय बासिन्दाहरूको सक्रियतामा स्थानीय छहरे खोलाबाट लघु जलविद्युत निर्माण गरिएपछि गाउँमा 24 घण्टा विद्युत सेवा मिलेको हो।
वैकल्पिक ऊर्जा केन्द्रको 34 लाख, गाउँ विकास समितिको 3 लाख, स्थानीय वासीको 7 लाख चन्दादान तथा जनश्रम दानबाट 25 किलोवाटको लघु जलविद्युत निर्माण गरिएको हो। सहयोग चाहिँ यो गाविसले चाहिँ अलिअलि दिएछ। कति दियो? 2-3 लाख दिएछ। जम्मा हामीले चाहिँ 34 लाखको एस्टिमेट हो। 34 लाखमा 2-3 लाख चाहिँ अब गाविसले हाल्यो। सबै गाउँले कति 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 उठायो त? सबै चाहिँ अब भनौँ न, तर यो लघु जल विद्युतबाट चाहिँ यो मिसिनहरू 25% अनुदान दियो। ए, वैकल्पिक ऊर्जा चाहिँ गाउँले हाल्यो। भनौँ न, 100 रुपियाँ चाहिँ अनिवार्य रूपमा प्रति महिना महिनाको, अनि भनौँ न मिटरको हिसाबले चाहिँ उडाउँछ। विक्रम सम्बत 2047 सालमा सोही छहराबाट 5 किलोवाट विद्युत निकालिएकोमा हाल घरहरू बढ्दै गएपछि 25 किलोवाट विद्युत थप गरिएको आयोजनाका अध्यक्ष एक बहादुर गुरुङले जानकारी दिनुभयो। आफैमा सुन्दर रहेको तालगाउँ तथा वरपरको प्राकृतिक सौन्दर्यताले विदेशी पर्यटकलाई लोभ्याउने हुनाले पर्यटकहरू समेत आउन थालेपछि गाउँलेलाई विद्युत उत्पादन बढाउन दबाव परेको हो। अन्नपूर्ण पदमार्गमा आएका पर्यटकहरू पनि गाउँमा रहेको छहरामा गई मनोरञ्जन लिने गरेका छन्। विद्युतकै कारण अन्नपूर्ण पदमार्गमा हिँड्ने पर्यटकहरूका लागि झनै सजिलो भएको छ। उनीहरूले गाउँमै बसेर इमेल इन्टरनेट मार्फत विश्व समुदायसँग सम्पर्क गर्न पाएका छन्। ताल गाउँका स्थानीयले दुःखका साथ लघु जल विद्युत निर्माण गरेपछि अहिले स्थानीयवासीले 24 घण्टा बिजुली बाल्न पाएका छन्। विद्युतका कारण व्यापार व्यवसाय फस्टाउन थालेको छ। पर्यटकहरू एक दिन भने पनि बढी बस्न थालेका छन्। पठन पाठन गर्ने बाल बालिका पनि मन लगाएर पढ्न थालेका छन् भने गाउँमा इमेल इन्टरनेट चल्न थालेको छ। विद्युत नहुँदा टेलिभिजन हेर्न नपाएकाहरूले अहिले घरमै बसेर संसारभरको खबर सुन्न र हेर्न पाएका छन्। लघु जल विद्युतबाट गाउँका 70 घर परिवार लाभान्वित भएका छन्। गाउँमा नियमित विद्युत उत्पादन थालेपछि सेलर मिल, काठ चिर्ने मिलको साथमा अन्य व्यवसायहरू पनि सुरु हुन थालेको छ। तसर्थ मनाङको यो खुसीको खबर सबैको लागि गुड न्युज बनेको छ। गुड न्युजको लागि सिर्जना घिमिरेको रिपोर्ट। वैकल्पिक ऊर्जा केन्द्रको 34 लाख, गाउँ विकास समितिको 3 लाख, स्थानीय वासीले दिएको चन्दाबाट 7 लाख र जनश्रमदानबाट 25 लाख संकलन गरेर विद्युत उत्पादन गरेपछि ताल गाउँको मुहारमा उज्यालो आएको हो। बिजुलीकै कारण अहिले ताल गाउँमा व्यवसाय फस्टाउन थालेको छ। कम्प्युटर नदेखेकाहरूले इमेल इन्टरनेट चलाउन थालेका छन्। गाउँमै टिभी हेर्न पाइने भएको छ। समग्रमा भन्ने हो भने ताल गाउँवासीको दैनिकी नै पुरै परिवर्तन भएको छ। हातमा हँसिया कुटो लिनेहरूले कम्प्युटर समाउन थालेका छन्, टिभी नदेखेकाहरूले इन्टरनेट चलाउन थालेका छन् र ल्यापटप बोक्न थालेका छन्। हामीसँग अरू पनि गुड न्युजहरू छन्, हामी ब्रेक पछि आउँछौं। हामी गुड न्युजमा छौँ। रूपन्देही जिल्लाको बुटवल स्थित बुद्ध नगरकी मीना छेत्रीले केही वर्ष पहिले आत्महत्या गर्ने प्रयास गरेकी थिइन्। दिनभर काम गरेर पेट पाल्न पनि गाह्रो भएपछि उनले आत्महत्याको अर्को कुनै विकल्प देखेकी थिएनन्। तर उनको जीवनमा एउटा यस्तो संस्था आइपुग्यो जसले उनलाई बचाउने काम मात्रै गरेन, जीवनभर काम गरेर खाने वातावरण समेत सृजना गराइदियो। हो, सेतो गुराँस बाल विकास केन्द्र मार्फत बुटवल नगरपालिकाले सञ्चालन गरेको रूपान्तरणीय सामाजिक परिचालन सम्बन्धी रिफ्लेक्ट कक्षामा भाग लिएपछि उनको जीवनले फरक मोड लिएको छ। उनी मात्रै होइन, सयौं विपन्न परिवारका सदस्यहरूको जीवनशैली रिफ्लेक्ट कक्षाकै कारण फेरिएको छ। अब हेरौँ रिफ्लेक्ट कक्षाले दिएको यो अर्को गुड न्युज।
रूपन्देही जिल्लाको प्रमुख सहर बुटोल ओडा नम्बर 13 बुद्धनगर तिलोत्तमा टोलकी मीना छेत्री केही वर्ष अघि आत्महत्या गर्ने सोचमा थिइन्। जीवनबाट निराश बनेकी उनले आत्महत्याको प्रयास समेत नगरेकी होइनन्। आर्थिक समस्याबाट पीडित बनेकी उनको लागि शान्ति पाउनु भनेको एउटै बाटो थियो आत्महत्या। उनले यस्तै सोच्थिन्, तर जिन्दगीदेखि हार खाएकी मिनाको जीवनमा अहिले ठूलो परिवर्तन आउन थालेको छ। उनलाई समेत जीवन अत्यन्तै प्यारो लाग्न थालेको छ। सेतो गुराँस बाल विकास केन्द्र मार्फत बुटोल नगरपालिका कार्यालयले सञ्चालन गरेको रूपान्तरणीय सामाजिक परिचालन सम्बन्धी रिफ्लेक्ट कक्षामा भाग लिएपछि उनमा यसरी परिवर्तन आएको हो। मिना मात्र होइन, बुद्ध नगरकै सृजना नगर टोलकी विष्णु सुनारको जीवनमा पनि अहिले निकै फेरबदल आएको छ। पहिले दिनभर मदिरा सेवन गरेर हिँड्ने विष्णुले पछिल्लो दुई महिनादेखि मदिरा छोएकीसम्म छैन। अधिकांश दलित एवं सुकुम्बासी बस्ती रहेको बुद्ध नगर क्षेत्रका महिलाहरूमा रिफ्लेक्ट कक्षा सञ्चालनले धेरै सचेतना ल्याएको छ। हरेक हप्ता दुई घण्टा सञ्चालन गरिँदै आएको रिफ्लेक्ट कक्षामा समुदायमा हुने गरेका विभिन्न विषयहरू माथि छलफल गरिँदै आएको छ। कक्षामा समुदाय परिचालक तुलसा शर्माले गरिबी, सामाजिक विभेद, स्वास्थ्य, शिक्षा तथा सरसफाई, बचत संकलन, असमान ज्याला, प्रजनन स्वास्थ्य, गर्भपतन, सुकुम्बासीका कारण उब्जिएका समस्या लगायतका विषयमा छलफल चलाउँदै आएकी छिन्। जसोतसो हामी चाहिँ यो रिफ्लेक्ट क्लासमा सहभागी गराउनलाई अति गरिब पछाडि पारिएका परेकाहरूलाई चाहिँ समेट्न सफल भयौँ। यसमा चाहिँ हामीले 32 जनालाई लिएका छौँ। पहिला चाहिँ कस्तो थियो त भन्दाखेरि धेरै हामी पनि भन्ने कुरा आइरहेको थियो, तर छनौट गर्दै जाँदा विपन्न गर्दै जाँदाखेरि लास्टमा आएर 32 जनाको ग्रुप अहिले हामीसँग छ। उहाँहरू कक्षा सञ्चालन पछि आफूहरूमा धेरै चेतना आएको सीता दर्जीले बताइन्। उनले विकास खोलो तरेर आफै नआउने बताउँदै कक्षा सञ्चालन भएपछि अब आफूहरू पनि बजेट माग्न सक्ने भएको बताइन्। रिफ्लेक्ट कक्षाको अनुगमनको लागि पुगेको बुटोल नगरपालिकाका कार्यकारी अधिकृत खिम बहादुर रायमाझी सहितको टोली समक्ष उनीहरूले नगरपालिकाले आफूहरूलाई शिपमूलक तालिम सञ्चालन गरेर आफूहरूको जीवनयापनमा सहयोग पुर्याएको बताएका छन्। आर्थिक, सामाजिक, शैक्षिक, भौतिक, राजनीतिक तथा हरेक किसिमले पछाडि पारिएको समुदायलाई सशक्तिकरण गर्ने उद्देश्यले सरकारले यस वर्षदेखि रूपान्तरणीय सामाजिक परिचालन सम्बन्धी कार्यक्रम सञ्चालन गरेको हो। सोही कार्यक्रम अन्तर्गत बुटोल नगरपालिकामा पनि अति विपन्न परिवारको बसोबास मानिएको ओडा नम्बर 13 तिलोत्तमा नगर, ओडा नम्बर 14 सिस्ने प्लेट, ओडा नम्बर 3 चौघेरा टोल र ओडा नम्बर 4 विगत दुई महिनादेखि यस प्रकारको कक्षा सञ्चालन गरिँदै आएको छ, जसबाट धेरैको जीवनयापनमा सुधार आइसकेको छ। गुड न्युजको लागि बुटोलबाट दिनेश पाण्डेको रिपोर्ट। पक्कै पनि दर्शकहरू, रिफ्लेक्ट कक्षा भनेको जनचेतनामूलक शिक्षा दिने एउटा कक्षा हो, जहाँ सामाजिक विभेदका कुरा, जाँड रक्सी जस्ता कुलत हटाउने उपाय, सरसफाइसँग सम्बन्धित विषय तथा आर्थिक उपार्जनका नयाँ बाटोहरू देखाइने गरिन्छ। सोही कक्षाका कारण अहिले बुटौल क्षेत्रका धेरै विपन्न तथा दलित परिवारहरूको सोचाइसँगै जीवनशैलीमा पनि परिवर्तन आएको छ।
यस्तै जनचेतनामूलक कार्यक्रम अन्यत्र पनि सञ्चालन गर्न सके धेरै आर्थिक सामाजिक तथा अन्य क्षेत्रबाट पाइरहेका पीडाबाट मुक्त हुने थिए र धेरै गुड न्यूजहरू जन्मने थियो। विपन्नहरूको सम्भावनाहीन देश होइन समृद्धिको सम्भावना खोज्छौँ हामी गुड न्यूजमा। नेतालाई गाली गर्न राजनीतिलाई सराप्न अनि विदेशीका सफलता हेरेर आफ्नो देशलाई धिक्कार्न होइन। नेपाल साँच्ची नै सम्भावनै सम्भावनाले भरिएको हो र सफलता हामीहरूकै हातमा छ भन्ने बुझाउनका लागि कार्यक्रम गुड न्यूज प्रस्तुत गरिएको हो। आजलाई गुड न्यूजबाट बिदा हुन्छौँ। नमस्ते।